सूचनाको आधार खबर संसारको समाचार। सरकारले आफ्नो माग पूरा नगरेको भन्दै पिछडा वर्ग महासंघले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा महासंघका कार्यकर्ताहरू सिंहदरबारको दक्षिण ढोकामा प्रदर्शनको लागि जान लाग्दा बिचै बाटोमा प्रहरीसँग झडप भएको थियो। महासंघले पिछडा वर्ग प्रतिष्ठानको गठन गर्नुपर्ने, राज्यका विभिन्न निकायमा पिछडा वर्गलाई सहभागी गराउनु पर्ने लगायतका 12 बुँदे माग राख्दै केही दिनदेखि आन्दोलन गरिरहेको छ। यसअघि नै महासंघले आह्वान गरेको अनिश्चितकालीन मध्य तराई बन्दको कारण आज चौथो दिन पनि त्यस क्षेत्रको जनजीवन अस्तव्यस्त भएको छ। सरकारले आफ्ना मागका बारेमा सुनवाई नभए थप कडा सङ्घर्षमा जाने महासंघले चेतावनी दिएको छ। सुमन थापा, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार।